home is the place I write about रहेछ. जे गरे पनि जसो गरे पनि लास्टमा यो हिमालयन रिजन जुन छ चाहिँ मेरो बुकमा घुस्दो रहेछ. मेरो कतिजना फ्यामिली मेम्बर्सहरू ग्याङटोकमा आयो, मलाई भन्यो, हे तैँले के गरेको, बाहुनहरूलाई यस्तो नेगेटिभ लाइटमा पोर्ट्रे गर्यो, अहिले हामीलाई यस्तो पोजिटिभ पब्लिक रिलेसन्स चाहिने बेलामा नेगेटिभली पोर्ट्रे गर्यो, किन त्यसो गरेको भन्दा म त हेरेकै भएँ. अब म चाहिँ आमा नेपालको होइन, ड्याड सिक्किमको, यहाँ काठमाडौँ आउँदा मेरो कजन्सहरूले कस्तो भोटे नेपाली बोलेको भनेर छक्कै पर्थ्यो होइन. वी आर इन्डियन्स एन्ड नट नेपालीज. पिपल मिस्टेक अस फर नेपालीज डिस्पाइट द फ्याक्ट द्याट वी आर इन्डियन्स. त्यो होइन. सो म त यति बेसी आइडेन्टिटी क्राइसिसमा असिलेट भएँ वेन आई वाज ग्रोइङ अप. अब मैले क्लास 10 सम्म नेपाली पढेको पनि हो. म आफैलाई नेपालीमा अलिक भयङ्कर पनि लाग्थ्यो सानो हुँदा. अब तपाईँहरू जति हाँस्नुहुन्छ हाँस्नुहोस् होइन. एउटा पनि कोट अनकोट स्ट्यान्डर्डको नेपाली छैन है. जो नेपालीहरू छ सब कि गुन्डा छ कि के अरे एकदम कोट अनकोट लोवर क्लासको नेपालीहरू मात्रै पोर्ट्रे गरेको छ. पहिला ट्रान्सलेटरको नाम कभरमा पनि हुँदैन थियो है. अब अहिले ट्रान्सलेटरको नाम कभरमा हुनु थालेको छ. प्रज्वल पराजुलीले यो फिक्सन नभएर ओप-एड लेखेको भए यसको एन्डिङ कस्तो हुन्थ्यो होला. दिस वाज नो टाइम फर मी टु टेल हर द्याट आई वाज एक्चुली फ्रम इन्डिया भनेर उयो भनेको छु होइन. यु नो यो फिक्सनमा यसरी युटोपिया प्रतिको डिरेक्सनमा चाहिँ वक गऱ्यो भने त्यो फिक्सनै सकिन्छ होइन. अघि भन्नुभयो 80 देश घुमेँ भनेर. अब आउने बुक चाहिँ यात्रा सस्मरण हुन्छ कि फिक्सनै हुन्छ? मैले हेर्नु कसलाई नभन्नुपर्ने कुरा, तपाईँ जर्नलिस्ट हो. ही जस्ट प्राइडेड आउट अफ मी. पब्लिस गर्छ सोसियल मिडियामा एउटा हाउडेको पोएट्री अनि सबैजनाले वाह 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 गरेर थप्पडी मारिरहेको हुन्छ, सबैजनाले प्रेज गरिरहेको हुन्छ. एकदमै डेन्जरस फेनोमेनन हो. नमस्ते, म राज सरगम. आज हामीसँग हुनुहुन्छ भारतीय लेखक प्रज्वल पराजुली. सिक्किमको गान्तोकमा उहाँ जन्मिनुभयो र विश्वका विभिन्न देशहरूमा यात्रा गरिराख्नुहुन्छ. विशेष गरेर नेपाली र भारतीय नेपाली पहिचानको विषयलाई लिएर विश्वमा कसरी हेरिन्छ त्यसलाई फरक फरक तरिकाले त्यस विषयमा बढी चासो राख्नुहुन्छ, लेख्नु पनि हुन्छ. उहाँको गोर्खाज डटर कथा सङ्ग्रह अत्यधिक चर्चित थियो. त्यसपछि उहाँले उपन्यास लेख्नुभयो ल्यान्ड वेयर आई फ्ली, जो नेपालीमा अनुवाद भएर आइरहेको छ. त्यसको कारण पनि उहाँ अहिले चर्चामा हुनुहुन्छ. युरोप, अमेरिका र साउथ एसियाका विभिन्न सहरहरू घुम्दा घुम्दै आज देश सञ्चारको न्युज रुममा उहाँ पुग्नु भएको छ. उहाँलाई देशसञ्चार चौतारीमा स्वागत छ. तपाईँ सिक्किममा जन्मिनुभयो, हुर्किनुभयो, गान्तोकका सिँढीहरूमा उक्लिनुभयो, झर्नुभयो, डायस्पोरा साहित्य लेख्नुभयो, अक्सफोर्ड विश्वविद्यालयबाट क्रिएटिभ राइटिङ पनि पढ्नुभयो, बेलायती प्रकाशन गृहबाट तपाईँले एकदम मिठो पेस्की भन्छ, अझ आकर्षक पेस्की पाएर चम्किनु भयो भनौँ न. विश्व साहित्यमा भारतीय साहित्यको प्रतिनिधित्व पनि गर्दै आउनु भएको छ. विभिन्न परिचय बोकेर हिँडिराख्नु भएको छ. यो यात्रा कति सजिलो छ, कति अप्ठ्यारो छ सर? थ्याङ्क यू. पहिला थ्याङ्क यू सो मच. म यहाँ आएर एकदम खुसी छु. तपाईँहरूसित यो कुरा गर्नु एकदम एक्साइटेड छु. अब एज अ राइटर होइन, पहिला सबैभन्दा डिफिकल्ट कुरा चाहिँ के भयो भन्दा किताब लेख्नु नै डिफिकल्ट थियो होइन. मलाई चाहिँ लाग्छ जुन राइटरले भन्छ मलाई राइटिङ त एकदमै सजिलो लाग्छ, म 20 पेज 30 पेज 10 मिनटमा लेख्छु, आधी घन्टामा लेख्नु सक्छु, मलाई राइटिङले कहिले ट्रबल दिँदैन भन्छ, म चाहिँ बिलिभ गर्छु कि द्याट राइटर इज नट अ भेरी गुड राइटर. राइटिङ इज डिफिकल्ट नि. अब कोही कोही बेला निन्द्रा लागेको हुँदैन, कोही कोही बेला एउटा सेन्टेन्स गिभ्स यु सो मच ट्रबल होइन.
सो त्यो फर्स्ट पार्टै चाहिँ डिफिकल्ट थियो। अब अर्को मेरो पब्लिसिङ जर्नी जुन थियो हो त्यो फर्चुनेटली त्यस्तो डिफिकल्ट भएन। अब भेरियस फ्याक्टर्सले कन्ट्रिब्युट गर्यो होला। म त्यति बेला यङ थिएँ, 26 वर्षको थिएँ, त्यति बेला स्टुडेन्ट थिएँ। एउटा अलिकति मान्छेहरूले नपढेको एरियाको बारेमा, एउटा वेस्टर्न अडियन्सले पढेको एरियाको बारेमा लेख्दै थिएँ होइन। त्यसले गर्दा अब अलिकति हेल्प गर्यो मलाई। द पाथ टु सक्सेस has been relatively okay. मलाई याद छ, I'm fully aware of how difficult the publishing process is for a lot of people. होइन, यति talented मान्छेहरूले पब्लिस हुनु खोज्छ, किताब राम्रो लेखेको छ भने पनि को पब्लिस नभइकन मर्छ, को किताब बुक डिल पायो भने पनि पब्लिस भयो भने पनि स्यापसुप केही नभइकन सुक्छ किताब होइन। त्यो चाहिँ म ट्यालेन्टेड राइटर हो भनेर सक्सेस आएको होइन। जब मलाई सोध्छ नि म के को बारेमा लेख्नु, वाट सुड आई राइट अबाउट, आई एम फ्रम काठमाडौँ और आई एम फ्रम ग्याङटोक, आई वान्ट टु राइट अ बुक द्याट विल बी रेड बाई एभ्रिबडी इन द वर्ल्ड भनेर उनीहरूले क्वेसन सोद्धा म उनीहरूलाई के भन्छु भने जस्ट राइट द बेस्ट बुक यु क्यान। आफ्नो अडियन्सको बारेमा नसोच्नुहोस्, कहाँ सक्सेसफुल हुन्छ कि हुँदैन, कहाँ पब्लिस हुन्छ कि हुँदैन नसोच्नुहोस्। त्यो सब सोच्नु थाल्यो भने दिमागै खराब हुन्छ। तपाईँको पहिलो किताब कथा सङ्ग्रह गोर्खाज डटर भुटानदेखि न्युयोर्कसम्म छरिएका नेपालीहरूको जीवनबारे लेखिएको छ। त्यसै गरी अहिले आएको किताब जो नेपालीमा नै अनुवाद भयो, ल्यान्ड वेयर आई फ्ली, जसको नेपाली चित्रलेखाको 84 भनिएको छ। दुवै किताब चाहिँ आप्रवासीहरूको जमिनको लागि, आफ्नो भूमिको लागि लडिरहेकाहरूको कथा हो, घर फर्किनेहरूको कथा हो। तपाईँले विश्व पनि घुम्नु भएको छ, तपाईँ विश्व घुमेर फेरि फर्किने गान्तोक नै हो। तपाईँको जाति र तपाईँको समुदाय अथवा त्यो पहिचानको विषयमा तपाईँ किन रुचाउनुहुन्छ लेख्न? म ग्याङटोकको होइन, मेरो बुवाको फ्यामिली ओरिजिनली कालिम्पोङको, मेरो मुवाको फ्यामिली इलामको होइन। अनि टु राइट अबाउट दिस वर्ल्ड, टु राइट अबाउट द नेपाली स्पिकिङ वर्ल्ड सबैभन्दा नेचुरल कुरा भयो नि त मलाई होइन। मैले लेख्नु सक्थेँ होला, स्पेनको बारेमा लेख्नु सक्थेँ होला, एउटा गोर्खाजको हिस्ट्रीको किताब लेख्नु सक्थेँ होला, तर त्यसमा यति रिसर्च गर्नुपर्ने थियो है। अनि त्यहाँदेखि यो त नेचुरली आउने कुरा हो। अब मलाई आज कसले सोध्नुभयो तपाईँले किन 84को बारेमा लेख्नुभयो, अफ अल द थिङ्स इन द वर्ल्ड किन लेख्नुभयो 84को बारेमा भन्दा मैले यसरी रिसर्च गर्दा आई हेभ रियलाइज यो 84को सेलिब्रेसन गर्ने नेपाली स्पिकिङ मान्छे बाहेक अरू कसैले गर्दैन रहेछ। आई वान्टेड माई बुक टु हेभ द्याट डिस्टिङ्क्टली नेपाली फ्लेभर। अनि मैले लेख्नु थालेँ, यिनीहरू यो चित्रलेखाको नाति नातिनीहरू तिहारको बेलामा ग्याङटोकमा कन्भिन गर्छ। अब तिहार हाम्रो पनि हो, तर तिहार तमिलनाडुको मान्छेले पनि मनाउँछ, वेस्ट बेङ्गलको मान्छेले पनि मनाउँछ, हिन्दूज सबतिरकोले मनाउँछ। तर आई वान्टेड माई बुक टु हेभ दिस डिस्टिङ्क्टली नेपाली फ्लेभर। अनि त्यो 84ले चाहिँ त्यो कुरा ल्यायो। मलाई धेरै अगाडि न्युयोर्कमा एउटा क्वेसन सोधेको थियो, वाट इज होम फर यु भनेर होइन। अनि अब म त एक ठाउँमा बस्दिनँ पनि, अहिले पनि म प्यारिस र न्युयोर्कको बिचमा बसिरहेको छु। अनि मैले चाहिँ यो धेरै एनालाइज गरेपछि होम इज द प्लेस आई राइट अबाउट रहेछ। इट इज द इजिएस्ट वे फर मी टु मेक सेन्स अफ द वर्ल्ड अराउन्ड मी। जे गरे पनि जसो गरे पनि लास्टमा यो हिमालयन रिजन जुन छ चाहिँ मेरो बुकमा घुस्दो रहेछ। अनि म पछि लेख्छु होला, मेबी आई विल ब्रान्च आउट फ्रम दिस। यो अब कोही बेला सोध्छु यो सेलरोटी के बारेमा चाहिँ कति लेख्नु हो भनेर सोध्छु, मोमोको बारेमा कति लेख्नु, सुडन्ट आई बी राइटिङ अबाउट अदर थिङ्स। मेरो लाइफमा अरू पनि त के एक्सपिरियन्सहरू छ। आई हेभ ट्राभल टु सम 80+ कन्ट्रिज, के त्यसको बारेमा
किन नलेखेको भनेर खोइ लास्टमा घुमेर फिरेर के गरेर लास्टमा त्यही सब्जेक्ट म्याटरमा आइपुग्छु अनि मेबी सम काइन्ड अफ कम्पल्सन होला अब मेबी 10 years from now म यो नेपाली स्पिकिङ वर्ल्डको बारेमा देख्दिनँ तर अहिले पनि अब म जुन यो किताब अर्को किताबमा जुन काम गर्दैछु हो त्यो पनि अनफोर्चुनेटली और फर्चुनेटली इज अबाउट दिस वर्ल्ड आई थिङ्क वी आर अ भेरी इन्ट्रेस्टिङ पिपल इरेस्पेक्टिभ अफ वेयर वी आर म म्यानमारको नेपालीहरूको बारेमा पढ्छु यस्तो अचम्म लाग्छ ब्याङ्ककमा बजार बिचमा फररर नेपाली बोलिरहेकोहरू देख्छु कहाँबाट अब हो तपाईँहरू भनेर सोध्दा ए हामी त म्यानमारबाट आएको हो भन्छ अनि त्यहाँदेखि यो पनि लेख्नुपर्ने दिस इज सच एन इन्ट्रेस्टिङ स्टोरी जस्तो लाग्छ या ब्रान्च आउट गर्नु त पर्ने हो तर पनि एउटा कम्पल्सन जस्तै छ अहिले अब मेबी इभेन्चुअली चेन्ज हुन्छ होला सायद प्रज्वल पराजुलीलाई स्टोरी टेलर र राइटर मात्रै भन्यो भने इन्कम्प्लिट होला भर्खरै हजुरले भन्नुभयो म 80 भन्दा बढी कन्ट्री घुमिसकेँ यु आर ट्राभलर टु हजुर त्यसरी हेर्दा तपाईँ कहिले एक्लै घुम्नुहुन्छ कहिले साथीहरूसँग एक्लै लामो यात्रामा निस्किनुको मजा के छ अनि ट्राभलर प्रज्वलले राइटर प्रज्वललाई कति कम्प्लिमेन्ट गर्छ Thank you. That is such a great question. Thank you so much. म दुइटै गर्छु है कि सिग्निफिकेन्ट अदर्ससित कि फ्रेन्ड्सहरूसित कि एक्लै हिँड्छु मुडमा डिपेन्ड गर्छ होइन एक्लै घुम्नुको मेन मजा चाहिँ के हो कोहीमा डिपेन्ड गर्नु पर्दैन ट्राभलिङ अलोन compliments me as a writer tremendously because I am in the most thoughtful state of my travels when I'm by myself. अब म एकदम हिँड्छु होइन म ट्रेकिङ गर्छु हाइकिङ गर्छु म स्पेनमा 900 किलोमिटर्स 28 दिनमा हिँडेँ होइन अनि त्यही पनि यस्तो डरलाग्दो समर जुलाईमा होइन बिचमा के अरे एकदम यो डेजर्टको बिचमा के अरे एकदम एउटा मसिता भन्ने प्लाटु हुन्छ रुखहरू केही पनि हुँदैन थियो अनि 41-42 डिग्रिज हुन्थ्यो देयर इज समथिङ सो ब्युटिफुल अबाउट वकिङ इट्स मेडिटेटिभ है अब म योगा मेडिटेसनहरू केही गर्नु सक्दिनँ छटपटिहाल्छु हिँडेँ भने चाहिँ मेरो थट्सलाई अन ट्र्याक ल्याउनु सक्छु त्यसो गर्दै गर्दा मेरो किताबको आइडियाहरू अफन ट्राभलिङ भन्नाले पनि वकिङ गर्दा चाहिँ आउँछ तपाईँ नागरिकताको हिसाबले भारतीय हो भाषा र पुर्खा मात्र नेपाली हजुर तर विश्व जगतलाई गोर्खाकै छोरी मार्फत नेपाल र नेपाली चिनाउनु भयो हजुर यसको कुनै विशेष कारण अब यो जब द गोर्खास डटर मेरो ब्रिटिस पब्लिसरहरूकोमा पुग्यो होइन त्यसको टाइटल अर्कै केही थियो होइन द क्लेफ थियो कि द इमिग्रेन्ट्स थियो कि के अर्कै थियो अब यो धेरै कुराहरू पब्लिसिङ हाउसले मार्केटिङको एङ्गलले पनि हेर्छ म अब युकेमा गोर्खा भनेपछि एकदमै अफेक्सन भएको कम्युनिटी भयो मेरो एडिटरले तेरोमा 8वटा कथा छ एउटा कथाको नाम द गोर्खास डटर हो हामी यसलाई टाइटल किन नबनाउने भनेर भन्यो मलाई ल ठिकै छ युकेमा आई वान्ट टु बी रेड बाई एज मेनी पिपल एज पोसिबल द गोर्खास डटर इज फाइन तर म अलिकति हिचकिचाएँ किनभने त्यो अमेरिकामा पनि द गोर्खास डटर भनेर किताब निस्किनेवाला थियो अमेरिकामा गोर्खा भनेको कसैले चिन्दैन है डिफ्रेन्स त्यो छ मैले तपाईँलाई एकदम लफ्टी एन्सर दिनु सक्छु मैले एकदम मलाई दुनियाँलाई मेरो ब्रेभ मान्छेहरूको बारेमा जानोस् भनेर उयो थ्योहरू त्यो सब हगवास हो ननसेन्स हो यो सिम्पल एउटा एडिटरले पब्लिसिस्टसित बसेर यसलाई द गोर्खास डटर भनौँ भनेर भन्यो मलाई टाइटल मन पर्यो मलाई टाइटल मन नपरेको भए म चुज पनि गर्ने म नो भन्ने थिएँ है अनि त्यसैले किताब निस्क्यो अब टु राइट अबाउट द नेपाली स्पिकिङ वर्ल्ड सिम लाइक द मोस्ट नेचुरल थिङ टु डु मैले अघि जे रिपिट गरेँ होइन
यो नि सर एउटा के छ भने एज अ फिक्सन राइटर एउटा के प्रब्लम हुँदो रहेछ भने स्पेसली एउटा अन्डर रिप्रेजेन्टेड कम्युनिटीको बारेमा फिक्सन लेख्यो भने त्यो रिडर्सहरूको त्यो कम्युनिटीको रिडर्सहरूको यति प्राइड हुन्छ कि वा तपाईँले अब मैले भुटनिज रेफ्युजीहरूको बारेमा लेखेँ कतिजना भुटनिज रेफ्युजीहरूले मलाई इमेल गर्यो अरू कसैले यसरी फिक्सनमा हामीलाई लेखेको थिएन भनेर तर त्यो चाहिँ फिक्सन राइटरको लागि मलाई अलिकति डेन्जरस कुरा हो जस्तो लाग्छ किनभने नि अब म त नोभलिस्ट हो होइन मैले अब नेपाली स्पिकिङ मान्छेहरूको नेगेटिभ पोजिटिभ सब कुरा लेख्नु पर्यो अनि अब चित्रलेखाको 84 भयो यो एउटा अप्पर मिडल क्लास बाहुन फ्यामिलीको अनि अगेन को बारेमा हो है अब कस्तो खालके बाहुन फ्यामिली अलिकति जातहरूको भेदभाव गर्ने हो त्यस्तो खालके मेरो कतिजना फ्यामिली मेम्बर्सहरू ग्याङटोकमा आयो मलाई भन्यो हे तैँले के गरेको बाहुनहरूलाई यस्तो नेगेटिभ लाइटमा पोर्ट्रे गर्यो अहिले हामीलाई यस्तो पोजिटिभ पब्लिक रिलेसन्स चाहिने बेलामा नेगेटिभली पोर्ट्रे गर्यो किन त्यसो गरेको भन्दा म त हेरेकै भएँ होइन अनि म त कथाकार हो नि म कहाँ पब्लिक रिलेसन्स ब्रोसर हो मैले के भिजिट सिक्किम भिजिट नेपालको उयो त लेखेको होइन नि है So I am very proud of where I come from. I'm very proud of my community. I'm very proud of my language. तपाईले चाहिँ क्रिएटिभ राइटिङ नै पढ्नु भएको अक्सफोर्ड मार्फत होइन तर तपाईको अघि तपाईले भनि पनि सक्नुभयो कि तपाईको राइटिङमा चाहिँ हामीले प्राय जस्तो पहिचान र लैङ्गिकताको विषयलाई नै धेरै प्रायोरिटीमा पाउँछौँ यो अक्सर किन हुन्छ पहिचान भनेको आइडेन्टिटी है आइडेन्टिटी म भन्छु नि nothing pisses off a Nepali from Nepal more than being clustered with India है एउटा नेपाली फ्रम नेपाललाई चाहिँ कसले भुल गरेर त इन्डियन हो भन्यो भने त्यो मान्छे पगला हुन्छ हैन सिमिलरली very few things offend a Nepali from India more than being thought of as being from Nepal. अब दार्जिलिङको मान्छेलाई तँ घरमा के भाषा बोल्छस् भनेर सो म नेपाली बोल्छु ए नेपालको हो भन्यो भने त्यो मान्छे उयो हुन्छ अब तपाईहरुलाई थाहा नै छ हाम्रो इन्डियामा अब नेपाली स्टेटहुड यो गोर्खाल्यान्डको यो म्यानिफेस्टेसन मुभमेन्टहरु जसरी भएको छ अब म चाहिँ आमा नेपालको हैन ड्याड सिक्किमको यहाँ काठमाडौँ आउँदा मेरो कजन्सहरुले कस्तो भोटे नेपाली बोलेको भनेर छक्कै पर्थ्यो हैन There have been many times I have distanced myself from my Indian identity. किनभने जे नै गरे पनि भाषा त नेपाली नै बोलिरहेको छ अरु बेला there have been times I have distanced myself from my Nepali identity. Again, कालिम्पोङ दार्जिलिङमा त्यो अब गोर्खाल्यान्डको स्टेटहुड मुभमेन्टकै एक्चुअल कुरा कोट्याउँदै गयो भने मेन उयो चाहिँ we are Indians and not Nepalis. People mistake us for Nepalis despite the fact that we are Indians. त्यो हैन So म त यति बेसी identity crisisमा oscillate भए when I was growing up. Sometimes embracing my Indianness and distancing myself from my Nepaliness. अनि then यो गोर्खा's daughter लेख्दै जाँदा चाहिँ मैले I started making peace with both the identities. म अब कतिजनाले इन्डियामा मेरो बायो नै Prajwal Parajuli is the son of a Nepali Indian father and a Nepali mother. Some people have a problem with that. Why don't you simply say you're an Indian writer? But I like to say I'm a Nepali speaking Indian writer whose mother is from Nepal and dad is from India because that's who I am. एउटा Indian writer मात्र हो भने त म त बिहारको पनि हुन सक्थे महाराष्ट्रको पनि हुन सक्थे So म चाहिँ इन्डियाको नेपालीहरुलाई अफन के भन्छु भने हामी हाम्रो इन्डियननेस प्रुभ गर्नुको लागि चाहिँ why are we distancing ourselves from the Nepali culture and why are we distancing ourselves from Nepal?
I mean, why can't the two coexist? भनेर भन्छु. सो यो आइडेन्टिटीको इस्युले यति सोचेको छु मैले, यति पढेको छु, अनि त्यसलाई नै फिक्सनमा इन्क्याप्सुलेट गर्नु seemed like the most natural thing in the world for me. यहाँले चाहिँ नेपाली मौलिक कथाहरूलाई अन्तर्राष्ट्रिय पाठकसम्म पुग्न नसकिरहेको अवस्थामा चाहिँ धेर थोर तपाईँले चाहिँ प्रयास गर्नुभएको छ, त्यो मान्न सकिन्छ. नेपालका मौलिक कथाहरू चाहिँ अन्तर्राष्ट्रिय पाठकसम्म पुर्याउनको लागि तपाईँ मात्रै पर्याप्त हुनुहुन्छ कि अथवा अन्य कोही पात्रहरू पनि आवश्यक पर्छ कि के ठान्नुहुन्छ तपाईँ चाहिँ? तपाईँको नेपाली एकदमै सोफिस्टिकेटेड लाग्यो मलाई. अलिकति सिम्पल उयोमा सोध्न सक्नुहुन्छ? होइन, मैले अलिकति बुझेको जस्तो लाग्यो. एकछिन ल बुझाइदिनु. हजुर हजुर, नानीसित बोलेको जस्तै पाराले उयो एक्सप्लेन गरिदिनु. हजुर, नेपाली वर्ल्डको कथाहरू चाहिँ संसारमा पस्किराख्नु भएको छ नि, दिइराख्नु भएको छ होइन. यो कथाहरू चाहिँ संसारले पढिरहेको छ भनौँ न यहाँ मार्फत. यहाँले जुन प्रयास गरिराख्नु भएको छ त्यो चाहिँ पर्याप्त छ अथवा अरू पनि लेखकहरू यसमा आउनुपर्ने हुनसक्छ? I think there are so many amazing stories dying to be told. मलाई चाहिँ लाग्छ कि यहाँ यति मजाको कथा छ. अब यो तपाईँ नेपालकै कन्टेक्स्टमा भनौँ न, यो लास्ट 30 years in Nepal, so much has happened, है. उयो Maoist insurgency, royal massacre, तपाईँहरूको drama with your constitution, होइन, the earthquake in 2015, होइन, there's so much that has happened that would lend themselves to good fiction, होइन. त्यो मात्रै होइन, क्राइसिस मात्रैमा नहेरेर अरू कुराहरू पनि. अब एउटा बेङ्गलीहरूको त 50 years 100 years अगाडिदेखि नै यो इन्टरनेसनल उयोमा पब्लिस भएको छ होइन. अब यो नेपाली वर्ल्डको त मेबी अब सम्राट उपाध्याय मञ्जुश्री थापादेखि स्टार्ट भएको यो इङ्ग्लिसमा फिक्सन उयो पब्लिस हुनु. सो देयर इज सो मच मोर द्याट क्यान बी एक्सप्लोर्ड. अनि अहिले भइरहेको छ त. म अब कतिजना नेपाली राइटर्स इन इङ्ग्लिस, श्रद्धा घले भयो, रवि थापा, प्रवीण अधिकारी, अहिले भर्खर एउटा स्मृति रविन्द्र भन्नेले ब्युटिफुल बुक, मैले त्यसलाई द ग्रेट नेपाली नोभल इज हियर भनेर भनेको छु. उसले चाहिँ एउटा नेपाली अफ इन्डियन ओरिजिन फ्यामिलीको बारेमा एउटा हार्पर कलिन्स इन्डियाले पब्लिस गरेको एउटा उयो छ, द वुमन हु क्लाइम्ब ट्रिज भन्ने होइन. एन्ड इट इज अनलाइक एनी बुक आई हेभ रेड बाई अ नेपाली अथर. अलिकति डिफ्रेन्ट खालके छ. नेपाली कन्टेक्स्टहरू त अब नेपालीमा पनि धेरै लेखिएको छ नि. जस्तो यहाँको प्रज्वलजी चाहिँ त्यसको एक्सेस कति हुन्छ, कति पढ्नुहुन्छ कि पढ्नुहुन्न नेपाली लिट्रेचरहरू अथवा नेपाली बुकहरू? यहाँले केही नामहरू लिनुभयो अहिले जो इङ्ग्लिसमा लेख्ने नेपाली राइटरहरूको नामहरू यहाँ आफै सहित होइन. अनि नेपाली किताबहरू एकदमै कम ट्रान्सलेसन भएको देखिन्छ, त्यो एकदम कम छ. यहाँले चाहिँ नेपाली बुकहरू कतिको, नेपाली लिट्रेचरहरू कतिको पढ्नुहुन्छ? अनि अर्को मलाई यसमा लागेको कुरा के भने जस्तो तपाईँको दुइटै बुकहरू नेपालीमा आयो होइन. किन नेपालीमा पक्कै पनि तपाईँको रुचि बिना त, तपाईँको इन्ट्रेस्ट बिना त यो आएन नेपालीमा? नेपालीमा किन गर्न खोज्नुभयो तपाईँले? तपाईँ एउटा इङ्ग्लिस स्पिकर अथवा इङ्ग्लिस राइटर हुँदाहुँदै. अब यो द गोर्खास डटर र ल्यान्ड वेयर आई फ्ली म लेख्दा यो क्यारेक्टर्सहरू, मेरो पात्रहरू धेर जस्तो एकाअर्कासित नेपालीमा बोल्छ होइन. अब तर मैले चाहिँ नेपालीमा सोच्दै थिएँ. नेपालीमा सोचेको कुरा एक्चुअली यो किताब लेख्दै देयर वाज अ ट्रान्सलेसन प्रोसेस ह्यापनिङ. इङ्ग्लिसमा लेख्दै थिएँ. अब एउटा सानो इक्जाम्पल दिन्छु. गोर्खाकी छोरीमा एउटा भुटनिज रेफ्युजीको कथा छ, अनामिका छेत्री भन्ने. अनामिका छेत्री चाहिँ एकदम राम्री खालके खुद्नाबारी क्याम्पमा हिँडिरहेको बेलामा एउटा सिङ्गडा दोकान अगाडिको मान्छेहरूले, एउटा भट्टु केटाहरूले जिस्काउँछ होइन, कति राम्री केहरू भन्छ. अनि अनामिका चाहिँ अलिकति छुच्ची किसिमको, एकदम अरूबाट केही ननसेन्स नलिने खालकेले चाहिँ
एउटा मान्छेलाई अलिकति तेरो त श्रिल भोइस भएको मान्छेलाई अलिकति एउ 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 परेको मान्छेले जिस्काउँदा चाहिँ तेरो आमाले बिरालोको दुध खुवाएको थियो कि क्या जन्मिँदा भनेर भन्छ होइन। अब त्यस्तो ब्युटिफुल उयोलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नु अलिकति त्यो एसेन्स त लुज भयो नि त। अब इङ्ग्लिसमा के छ भने तेरो डिड योर मदर फिड यु क्याट्स मिल्क वेन यु वर अ चाइल्ड के छ ठिकै छ तर आमाले बिरालोको दुध खाएको त्यो जुन डिलिसियसनेस छ नि त्यहाँ जुन स्वाद छ हो त्यो आएन। अनि जब यही कुरा चाहिँ ब्याक टु नेपाली आउनु सक्छ भने देन वाइ नट। यो त मलाई त सबैभन्दा एक्साइटिङ यो राइटिङ जर्नीमा यो नेपालीमा ट्रान्सलेट भएकै लाग्छ। अब मेरो किताब फ्रेन्चमा ट्रान्सलेट भइसक्यो अनि है म भर्खर फ्रान्समा बुक टुर सकेर आएको पनि हो। तर अब त्यो त ल ठिकै छ, अब एक्साइटमेन्ट छ, अर्को कल्चरले पढ्नेवाला भयो। अब फ्रेन्चहरूले धेरै इङ्ग्लिस पढ्दैन, फ्रेन्चमा पढ्ने भयो, ठिकै छ। तर नेपालीमा त यो त दिस इज अबाउट Nepali speaking people who actually speak in Nepali with one another that I actually translated in my mind to produce in English. यो बिबु लुइटेलको ट्रान्सलेसन पढ्दा म यति आफै खिती हाँस्दै बस्छु किनभने कतिवटा कुराहरू त्यो इङ्ग्लिसमा अलिकति एसेन्स अब म जति क्याप्चर गर्नु खोजे पनि म यसो भन्छु नि अब के अरे आई लभ नेपाली द ल्याङ्ग्वेज राइट but I wish I could write and speak it as well as I write and speak English. Unfortunately, मैले जस्तो एजुकेसन पाएँ त्यो एजुकेसनमा इङ्ग्लिसमा भयङ्कर हुने चाहिँ एकदम राम्रो, त्यसले गर्दा नेपाली अलिकति ब्याकग्राउन्डमा आयो। अब मैले क्लास 10 सम्म नेपाली पढेको पनि हो, म आफैलाई नेपालीमा अलिक भयङ्कर पनि लाग्थ्यो सानो हुँदा। अब तपाईँहरू जति हाँस्नुहुन्छ हाँस्नुहोस् होइन। अब मेरो ह्रस्व दीर्घको पनि धेरै मिस्टेक्सहरू हुँदैन थियो। So because I cannot write as well in Nepali as in English, but I love my language and I want the world to know about the beauty of my language. What is the next best thing I can do? Write about my language in English. अनि जब यही कुरा चाहिँ फेरि ब्याक नेपालीमा आउँदैछ त्यो त मजै अर्कै भइहाल्यो नि। प्रज्वलजी मेरो सानो एउटा सप्लिमेन्ट मात्रै, तपाईँले लेख्नुहुन्छ नेपाली ल्याङ्ग्वेजको बारेमा इङ्ग्लिसमा लेख्नुहुन्छ, तर तपाईँको थर्ड प्रोसेस जब तपाईँले एउटा किताबको आउटलाइन इन्भिजन गर्नुहुन्छ त्यो थिङ्किङ प्रोसेस इङ्ग्लिसमै हुन्छ होइन? यो एकदम म आफैलाई नि कोही बेला आई क्याच माइसेल्फ थिङ्किङ इन नेपाली, अदर टाइम्स थिङ्किङ इन इङ्ग्लिस। तर वेन द कन्भर्सेसन ह्यापन्स, अब यो चित्रलेखा र प्रसन्तीको बिच, चित्रलेखा 84 वर्षको बुढी, प्रसन्ती काम गर्ने अलिकति यङ, जे कन्भर्सेसन अब म सोध्छु नि जहिले पनि नेपालीमा हुन्छ है। अब यहाँ अलिकति अब वेस्टबाट फर्केको नाति नातिनीहरू छन्, उनीहरू एकअर्कासित इङ्ग्लिसमा नेपालीमा मिक्समा बोल्छन्, फेरि लेख्दा एक्ज्याक्टली इङ्ग्लिस र नेपाली मिक्स नै भएर आउँछ। सो म आफैलाई कोही बेला क्याच गर्छु कि त्यो जुन न्यारेटिभ हुन्छ नि, and then Chitralekha went up to the rooftop to see if Prasanti was cooking selroti. हो त्यो चाहिँ मोस्टली इङ्ग्लिसमै आउँछ। डायलग आउने बित्तिकै, कन्भर्सेसन आउने बित्तिकै फेरि माइन्ड नेपालीमै स्विच हुन्छ। अनि मलाई कतिजनाले यो ल्यान्ड वेयर आई फ्ली, गोर्खास डटर इङ्ग्लिसमा पढेको वेस्टर्न रिडर्सहरूले तेरो डायलग मलाई कस्तो अचम्मको लाग्छ, यो कम्प्लिटली इङ्ग्लिसमा नभएको डायलग हो जस्तै लाग्छ भनेर भन्छ। अनि मैले चाहिँ द्याट मिन्स माई मिसन वाज अ सक्सेस भन्छु। अब यही चित्रलेखाको 84मा नि मैले कति पेजेस तपाईँहरू यहाँ बोल्ने नेपाली र हामी उता बोल्ने नेपालीको डिफ्रेन्सको बारेमा उयो गरेको छ। हाम्रो त तपाईँभन्दा माथि केही छँदै छैन। अब तपाईँहरूको त हजुर छ हो, तपाईँहरूको त आइस्यो गइस्यो एन्ड अल द्याट पनि छ है। राम्रो नेपाली हुनु चाहिँ इक्वेटेड टु अ ल्याक अफ सोफिस्टिकेसन जस्तै। यो इङ्ग्लिस स्पिकिङ इङ्ग्लिस स्कुल्सहरूले चाहिँ कतिसम्म ड्यामेज गरेको रहेछ। यो ब्रिटिस कोलोनियल लेगेसीले चाहिँ हामीलाई
झ्याल, खिड्की, के अरे दैलो, ढोका, यहाँ छप्पर भनेको कसैले बुझ्दैन रहेछ। चित्रलेखा लाइफभरि अब छप्पर भनेको तपाईँहरू भराङ भन्नुहुन्छ होला होइन। एन्ड नेपाली इज सच अ ब्युटिफुल ल्याङ्ग्वेज है। यो ओनोम्याटोपिक डिलिसियसनेस, हाम्रो प्याच्च थुक्ने र थचक्क बस्ने हो, त्यो सब कुराहरू पनि मैले अब किताबमा इन्कर्पोरेट गर्नु खोजेको छु। इङ्ग्लिसमा अफकोर्स इङ्ग्लिसमा इन्कर्पोरेट गर्नु खोजेको छु। अब त्यही कुरा नेपालीमा पढ्नु चाहिँ अर्कै नै मजा छ। त्यो पहिला ब्रिटिस पब्लिसर कहाँ तपाईँ जानुभयो होइन, उनीहरूले तपाईँ किताब पब्लिस गरे। गोर्खा ब्रेभरी अब सबैले चिनेको हुन्छ, रेस्पेक्ट गर्छन् भने त्यो ब्रेभरी कसैले मर्सिनरी भने पनि अधिकांश मान्छेहरूले गोर्खाहरूलाई उनीहरूको ब्रेभरीलाई प्रेज गरेर किताबहरू लेखेको छ। कसैले हिमालहरू अब यहाँको उसमा लेख्यो होला है, तर त्यहाँबाट एकदम टोटली अर्कै क्लासको मान्छेहरू अथवा नन क्लासको मान्छेहरूलाई तपाईँहरूले सेन्टरमा ल्याएर एउटा प्रोमिनेन्स दिनुभयो होइन। एउटा पाटो त्यो। र अर्को जुन भुटानको, अब तपाईँले अर्को किताब पनि सायद लेख्ने भनिराख्नु भएको छ। भुटानको कुरा गर्दाखेरि अब यति फास्ट डेभलपमेन्टहरू भइरहेको छ, त्यसमा नेपाली ओरिजिनकोले भुटानीहरूलाई बेचिरहेका छन् अथवा नेपालीलाई भुटानी बजाएर बेचिरहेका छन्। तपाईँलाई आफ्नो किताबलाई ओभरटेक गरेको अथवा होइन, त्यो हिजोको 10 वर्ष अगाडिको किताबहरूलाई ओभरटेक गरेको, विच इट आर ह्यापन 10 years ago। अब मैले यसलाई अरू इन्लार्ज गर्न ह्युमन मिजरी र ह्युमन बिहेभियरको बारेमा थप्छु अथवा त्यसलाई फर्दर एक्सप्यान्ड गर्ने केही प्लान छ तपाईँको? हजुर होइन, म यस्तो कि मेरो ब्रिटिस पब्लिसरले नि यो चित्रलेखाको 84को सिक्वल लेख्न भनेर कति भनिरहेको छ कि अब यही कुरा अब यो लास्ट 6 monthsमा भएको होला है। यो भुटनिज नेपाली उयोको जे डेबकल चलिरहेको छ होइन। हजुर ला यो होइन, कतिजना मान्छे कति डरलाग्दो पाराले अफेक्ट हुने भयो यो है। अब म एकदम फलो गरिरहेको छु, आई एम रिडिङ अप अन इट। अनि म यो पनि सोध्छु अब यो एउटा भुटनिज क्यारेक्टर अमेरिकामा पुगिरहेको छ मेरो नोभलमा होइन। अनि मैले यसो सोच्दा यो रामबहादुर दमाई भन्ने एउटा क्यारेक्टर छ, यसले चाहिँ भरे मेबी यो उयोमा फसेर नेपाल आउनु पर्यो भनेर हो त्यो सोध्छु। बट अनदर पार्ट अफ मी अगेन यो वरिपरिको रियालिटी जे हुन्छ हो त्यसलाई त फिक्सनमा इन्कर्पोरेट गरिन्छ होइन। बट यो एडिटरले यो लेख भन्ने बित्तिकै नि मेरो के हो यो रिबेलियन के हुन्छ कि एक्ज्याक्ट अपोजिट कुरा लेख्नु मनपर्छ मलाई चाहिँ। खुँडो ओठबाट यो तपाईँको गोर्खा डटरको पहिलो कथा, त्यसमा 2 क्यारेक्टर छ, सरिता र पार्वती। 2 क्यारेक्टर बिचको कन्भर्सेसन जुन छ, त्यो कन्भर्सेसनले चाहिँ महिला सशक्तिकरणको विषय उठाउन खोजेको हो कि अथवा पूर्वमा पनि पश्चिमी शैली भित्रिएको देखाउन खोज्नु भएको हजुरले? यो नन्द र भाउजू 2 जना काठमाडौँमा चढेर बिर्तामोड जान्छ है। तपाईँले मलाई यो जे सोध्नुभयो यही क्वेसन मलाई एउटा वेस्टर्न रिडरले नि कस्तो पाराले सोधेको छ भने, यो त तैँले यसरी पोर्ट्रे गरिस् एज दो वेस्टर्न कल्चरको चाहिँ अलिकति नेगेटिभ खालके जस्तो पाराले पोर्ट्रे गरेको जस्तो लाग्यो। अब उसले क्रिटिसाइज गरेको होइन, तर होइन कस्तो भने अब जब पार्वतीले सरितालाई, भाउजूले नन्दलाई तँ के भएको, किन डिभोर्स गर्नु खोज्दैछस् तेरो हस्बेन्डलाई, म त विधवा हो, मलाई थाहा छ नि के हुन्छ हस्बेन्ड नहुँदा। अनि उयोले चाहिँ सरिताले चाहिँ होइन मलाई लभ चाहिन्छ अरू के भनेर यो डिफ्रेन्ट मान्छेले डिफ्रेन्ट भ्युजले हेरिरहेको छ कि। तर मैले चाहिँ जस्ट 2 जना नन्द र भाउजू त्यस्तो मिल्ने नन्द र भाउजू होइन, गाडीमा बसिरहेको छ, के गर्नु इन्टरनेट चलेको छैन होला त्यति बेला, फोन पनि मजाले काम गर्दैन थियो होला, गफको उयोमा झोकमा अलिकति कन्फेसनल पनि भयो। मैले चाहिँ सिम्पली त्यो भन्नु खोजेको हो। तर अरू जुन क्यारेक्टर्सहरू छ यो चित्रलेखाको 84मा द गोर्खास डटरमा
मलाई फिमेल क्यारेक्टर्सहरू लेख्नु एकदमै मनपर्छ म आई वुड गो एज फार एज टु से द मेल क्यारेक्टर्स इन माई बुक अलिकति बोरिङ छ होइन यो फिमेल क्यारेक्टर्सको लेयर्सहरू क्याप्चर गर्नु मलाई एकदम मनपर्छ अब यो चित्रलेखाको 84 यो चित्रलेखाको क्यारेक्टर कसरी आयो भनेर सोध्छ मान्छेले अब 84 वर्षको वुमन है वुमन भने के नारी तपाईँहरू आइमै वर्ड नेगेटिभली युज गर्नुहुन्छ है ए हजुर सो अहिले चाहिँ सम एक्सेप्टेन्स छ नारी होइन 84 वर्षको नारी यो चित्रलेखा कस्तो खालको क्यारेक्टर थिए पोलिटिसियनहरू आउँदा दङ बिडी उडाउँदै उनीहरूको छेउमा पोलिटिसियन्सहरूलाई खेलाउना जस्तै ट्रिट गर्ने अब यो एउटा मोक्तान भन्ने गोर्खाल्यान्डको यस्तो पावरफुल पोलिटिसियन आएर थुर काम छ उसलाई डिसरेस्पेक्ट गर्ने एकदम फेमस ऊ एकदम फेमस बिजनेस वुमन त्यस्तो पढेको पनि होइन तर पनि आफै एकदम एउटा बिजनेस सानो मिनी टाइकुन जस्तो भएको जस्तो हजुरका कथाहरू चाहिँ विभिन्न भाषामा अनुवाद भइरहेका छन् होइन अनुवादकै विषयमा चाहिँ कुरा गर्नुपर्दा जस्तो तपाईँले चाहिँ पश्चिमा मुलुकहरू र दक्षिण एसियाली मुलुकहरूमा चाहिँ यो अनुवादको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ त्यसमा पनि फेरि नेपाल र भारतलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले थ्याङ्क यू फर द्याट क्वेसन अहिले नि इन माई ओपिनियन दिस इज द मोस्ट एक्साइटिङ टाइम फर वर्क्स टु बी ट्रान्सलेटेड अहिले धेरै चेन्जेस आएको छ पहिला ट्रान्सलेटेड वर्कमा एकदमै इन्ट्रेस्ट छ है पब्लिसरहरूले मलाई अहिलेसम्म 7 चोटि पब्लिसरहरूले अप्रोच गरेको छ तैँले एउटा नेपाली किताब इङ्ग्लिसमा ट्रान्सलेट गरौँ न देयर आर मेनी रिजन्स फर इट इन्टरनेसनल बुकर प्राइज लास्ट इयर एउटा हिन्दीमा लेखिएको नोभल रेत समाधि भन्ने टुम अफ स्यान्ड्सबाट इङ्ग्लिसमा ट्रान्सलेट भयो त्यस्तो अटेन्सन पाएको थिएन इन्टरनेसनल बुकरको लागि लङ लिस्ट भयो त्यहाँदेखि सर्ट लिस्ट भयो त्यहाँदेखि जित्यो पनि है त्यसले एकदम इन्ट्रेस्ट जगायो अर्को कुरा यो म भन्छु लास्ट 5-7 इयर्समा डेभलपमेन्ट भयो होला एकदम ट्रान्सलेटर्सहरूको राइट्स अलिकति असर्ट गर्ने थालेको छ पहिला ट्रान्सलेटरको नाम कभरमा पनि हुँदैन थियो है अब अहिले ट्रान्सलेटरको नाम कभरमा हुनु थालेको छ है अनि अब फ्रान्समा म एउटा इक्जाम्पल दिन्छु ल मेरो किताब निस्क्यो पहिला हार्डब्याकमा ट्रान्सलेटरको नाम कभरमा थियो त्यहाँदेखि फ्रान्समा चाहिँ के हुन्छ भने हार्डब्याक अर्कै पब्लिसरले पब्लिस गर्छ पेपरब्याक अर्कै पब्लिसरले पब्लिस गर्छ अनि पेपरब्याक अर्को पब्लिसरले पब्लिस गर्दा ट्रान्सलेटरको नाम कभरमा लेखेन त्यो क्रिटिसिजम मान्छेहरूले क्रिटिसाइज गर्यो त्यस्तो कुरा अहिले ट्रान्सलेटर्सहरूलाई एकदम रेस्पेक्ट बढेको छ इन्टरनेसनल बुकर मात्रै होइन अरू प्राइजेसहरू पनि अहिले धेरै प्राइज छ इन्डियामा हेऱ्यो भने जेसिबी प्राइज फर लिट्रेचर अहिले इन्डियाको सबैभन्दा धनी लिटरेरी प्राइज हो होइन हो त्यसको लास्ट इयर सर्टलिस्टमा 6वटा किताब थियो 6वटा इन्डियन ल्याङ्ग्वेजेसहरूबाट ट्रान्सलेटेड किताब थियो इङ्ग्लिसमा होइन त्यसमा एउटा नेपाली किताब पनि थियो फात्सुङ भन्ने विच वाज ट्रान्सलेटेड इन्टु इङ्ग्लिस बाई अजित बराल एज सङ अफ द सोयल होइन म यहाँ एउटा कुरा एड गर्छु नेपाली इज अल्सो एन इन्डियन ल्याङ्ग्वेज होइन इट इज नेपाल्स ल्याङ्ग्वेज बट इट्स अल्सो एन इन्डियन ल्याङ्ग्वेज अर्को प्राइज छ डिएससी प्राइज which even Nepalis are eligible for. DSC prize for literature भन्ने चाहिँ साउथ एसिया होलको लागि हो त्यसमा पनि नर्मली फाइनलिस्टमा 2-3 जना ट्रान्सलेटेड लिटरेचर आउँछ है अनि अब यो छुडेन काबुमो जसले फात्सुङ लेख्नुभयो उहाँको यो एकदम धेर चर्चित भयो इङ्ग्लिसमा ट्रान्सलेट भयो अजित बरालले रचना बुक्स ग्याङचोकले पब्लिस गरेको यो किताब होइन म लेख्नु थालेपछि अहिलेसम्म ट्रान्सलेसनको लागि यस्तो मार्केट चाहिँ थिएन है म तपाईँहरू आइएम स्योर यहाँ ट्रान्सलेटर्स हुनुहुन्छ होइन एकदम धेरै फेलोसिप्सहरू छ जस्ट गुगल गर्नु फेलोसिप्स फर ट्रान्सलेटर्स भनेर
मेरो यही इन माई ओपिनियन वान अफ द बेस्ट राइटर्स इन नेपाल हु राइट्स इन इङ्ग्लिस मुना गुरुङ भन्ने हुनुहुन्छ। उहाँले भर्खर एउटा जर्मनीमा फेलोसिप गरेर आउनुभयो। उहाँले पनि नेपाली पोएम्सहरू फेमिनिस्ट पोएम्सहरू इङ्ग्लिसमा ट्रान्सलेट गर्दै हुनुहुन्छ। सो अहिले मैले क्यान थिङ्स इम्प्रुभ? यस। सो तपाईँहरू कसले एउटा एकदम सिम्पल नेपालीमा नोभल लेख्नुभयो भने मैले बुझ्ने नेपालीमा आई वुड लभ टु ट्रान्सलेट द्याट इन्टु इङ्ग्लिस। तपाईँले विशेष गरी नेपाल र भारत दुवै देशका दुवै मुलुकका पाठकहरूलाई नजिकबाट अनुभव एउटा रिसर्च अथवा चाहिँ भाइचारा एउटा सम्बन्ध विस्तार गर्नुभएको छ। तपाईँको अनुभवले के भन्छ? पढ्ने शैली संस्कृति नेपाल र भारतमा भिन्नता फरक के पाउनुभयो? हामी नि वेन वी वर ग्रोइङ अप हामी उयो हुँदा नेपालीहरू पढ्दैन भन्थ्यो। मैले नेपालीहरू भनेको नेपालिज बोथ साइड्स अफ द बोर्डर होइन, सिक्किम दार्जिलिङमा पनि यहाँ पनि हामी नेपालीहरू पढ्दैन भन्ने कुरा बिलिभ गर्थ्यौँ। मैले यो गोर्खाकी छोरी आएपछि आई हेभ कम टु द कन्क्लुजन द्याट त्यो चाहिँ रङ रहेछ है। सायद हामी बङ्गालीहरू जति पढ्दैन होला, तर नेपालीहरू आई थिङ्क वी रिड। गाउँ बस्तीमा पनि मान्छेहरूले किताब पढि नै रहेको छ, मलाई मेसेज गरि नै रहेको छ। अनि कहाँबाट यो मिसकन्सेप्सन आएको रहेछ पढ्दैन भनेर? अब इन्डियामा पन्जाब गयो भने त्यस्तो पढ्दैन मान्छेले है, तर केरला गयो भने यति धेरै बुक स्टोर्सहरू छ, यति धेरै लाइब्रेरीहरू छ। अब त्यति नै धेरै रक्सी दोकानहरू पनि हुन्छ कुन ठाउँहरूमा, तर यो मलयालिजहरू चाहिँ केरलाको मान्छेहरू चाहिँ बङ्गालिजहरू जस्तै एकदम लिट्रेचरमा एउटा उयो लिटरेरी कल्चर भएको कम्युनिटी रहेछ होइन। सो कुन ठाउँ इन्डियामा धेर पढ्छ, कुन ठाउँ कम्ती पढ्छ, तर नेपालीहरू नपढ्ने चाहिँ होइन रहेछ। त्यो मैले कहाँबाट किन 2010 अगाडिसम्म त्यो जे आइडिया थियो नि हो त्यो चाहिँ रङ हो। अहिले यहाँ नै हेऱ्यो भने पनि है मान्छेहरू बाहिर उयो गरेर किताब पढिरहेको मैले कति देखेको छु। हामी यो फोन डिभाइसेसहरूले गर्दा कम्ती पढ्दैछौँ भनेर भन्छौँ होइन, मलाई त्यो पनि एउटा उयो हो जस्तै लाग्छ। हामी कम्ती पढेको छैन, हामी अनलाइन हुँदा त एकदमै पढेकै गर्छौँ। मेबी हाम्रो एउटा नोभल पढ्ने एटेन्सन स्प्यान चाहिँ घटेको होला, तर सर्ट आर्टिकल्स न्युज पेपर पिसेसहरू त हामी पहिलाभन्दा अहिले धेर पढ्दैछौँ। अहिले ठ्याक्क रिडर्स पर्सपेक्टिभको कुरा आएपछि मलाई एउटा सेयर गर्न मन लाग्यो। मैले यो गोर्खाकी छोरीकै द इमिग्रेन्ट पढिसक्दा चाहिँ वेस्टर्न फिलोसोफीमा प्लेटोको आइडियल वर्ल्ड अनि इस्टर्न फिलोसोफीमा चाहिँ राम राज्य भन्ने एकाएक सम्झेँ। किन सम्झेँ थाहा भएन, तर यसो सोच्दाखेरि त्यो द इमिग्रेन्टमा चाहिँ माइग्रेसन भन्ने बित्तिकै आइडेन्टिटी क्लासको कुरा आउँछ होइन। एउटा दुईवटा ह्युमन बिइङ मात्रै नभएर ह्युम्यानिटी एज अ होलकै कस्टमा पनि आइडेन्टिटी क्लास आइरहेको छ। तर त्यो द इमिग्रेन्टमा चाहिँ डिफ्रेन्ट मल्टिपल आइडेन्टिटिजहरू, जेन्डर अनि त्यसपछि इथनिसिटी, त्यसपछि नेसनालिटी, तिनीहरूले यस्तो लोभलाग्दो तरिकाले एकअर्कालाई एक्सेप्ट गर्छ। त्यो एक्सेप्टेन्स चाहिँ एउटा युटोपिया हो कि जस्तो मलाई कस्तो लाग्यो भने प्रज्वल पराजुलीले यो फिक्सन नभएर ओप-एड लेखेको भए यसको एन्डिङ कस्तो हुन्थ्यो होला जस्तो लाग्यो कि कस्तो आउँथ्यो होला भनेपछि यो रियालिटीमा पनि त्यो डिफ्रेन्ट आइडेन्टिटीले त्यति मजाले चेरिस गरेको देख्नु भएको छ कि छैन, कि त्यो रियालिटीमा हुन्छ कि त्यो एउटा नोबल युटोपिया हो होइन। अब कतिजना रिभ्युवर्सहरूले यो द इमिग्रेन्ट्स चाहिँ मेरो कथा हो भनेको छ है। अब त्यो हो कि होइन चाहिँ म कन्फेस गर्दिनँ। अब त्यो देयर आर सम एलिमेन्ट्स अफ मी इन द स्टोरी, तर त्यो मेरो कथा चाहिँ एक्चुली होइन त्यो मेरो। एनिवे होइन, यो तपाईँले एउटा एकदम पर्टिनेन्ट पोइन्ट रेज गर्नुभयो त्यो इमिग्रेन्टमा त्यो भेरियस लेयर्स अफ आइडेन्टिटीमा। मलाई एउटा सेक्सन छ त्यहाँ एउटा सानो लाइन छ उयो त्यो अमितले उयोलाई ला मेरो त H1B भिजा नहुने भयो, म त फर्केर घर जानुपर्छ होला भन्दा सावित्रीले यु मिन नेपाल भन्छ होइन। अनि
अब अमितको घर त नेपाल होइन नि त, उसको घर त दार्जिलिङ हो होइन। त्यो अब सेक्सन चाहिँ वेस्टर्न रिडरले बुझ्दैन, त्यो यहाँको मान्छेले हुनै पर्छ त्यो बुझ्नुको लागि होइन। त्यो लेयर अफ आइडेन्टिटी नि, अनि मैले त्यो एक्सप्लेन पनि गरेको छुइनँ। आई थिङ्क एक लाइन मात्रै लेखेको छु, दिस वाज नो टाइम फर मी टु टेल हर द्याट आई वाज एक्चुअली फ्रम इन्डिया भनेर उयो भनेको छु होइन। यो युटोपियाको उयो चाहिँ फिक्सनमा यसरी युटोपियाप्रतिको डिरेक्सनमा चाहिँ वक गऱ्यो भने त्यो फिक्सनै सकिन्छ होइन। इज इट नट, इट्स देयर इज गोइङ टु बी नो कन्फ्लिक्ट एट अल, राइट? एन्ड सो आई ट्राई टु स्टे एज फार अवे फ्रम द्याट एज पोसिबल। मलाई चाहिँ आई लाइक द chaos, आई लाइक the arguments, I like the hatred, I think that's what makes for good storytelling. सर म्यारिड कि अनम्यारिड? म अहिले अनम्यारिड हो। मैले सोध्न खोजेको चाहिँ तपाईँको किताबहरूमा, नोभेल यो कथामा पनि बच्चाहरू, दिदीबहिनीहरू, मामा, फुपू, बजै, हजुरआमा होइन, काका काकी, यस्ता पात्रहरू बढी जमघट गराउनुहुन्छ तपाईँ, मसिना कुराहरू उठाउनुहुन्छ। तर तपाईँ फेरि एउटा यायावर पात्र पनि हुनुहुन्छ, तपाईँ घुम्न रुचाउनुहुन्छ, तपाईँ आफैले चाहिँ परिवारप्रति लेखिराख्नु भएको छ, तर तपाईँ आफै परिवारसँग हुनुहुन्न, तपाईँ म्याक्सिमम् एक्लै डुल्नुहुन्छ, घुम्नुहुन्छ। पछि तपाईँको परिवार त तपाईँलाई पनि खड्केला होइन। यो विषयलाई कसरी सोच्नु भएको छ सर? होइन, यो एक्चुली टु गो ब्याक टु यर क्वेसन अबाउट ट्राभल होइन, वान अफ द रिजन्स मेरो लाइफ यति फ्री छ, नानीहरू छैन नि त अहिले होइन। तर तपाईँको क्वेसन एक्चुली म ग्याङटोकमा हुर्केँ होइन। म एउटा प्रपर जोइन्ट फ्यामिलीमा हुर्केको हो। कस्तो भने जोइन्ट फ्यामिली भनेको मेरो ग्रान्ड प्यारेन्ट्स त भयो होइन, मेरो बुवा मुवा, मेरो दिदीहरू, म, अनि त्यहाँदेखि मेरो सानो बुवा सानो मुवा र मेरो कजन्सहरू, एउटै किचन, एउटै पैसा, सब कुरा एउटै। त्यो क्या त अरूहरूको घरमा तलमाथि बस्छ तर पैसा चाहिँ डिफ्रेन्ट हुन्छ होइन। मेरो चाहिँ प्रपर जोइन्ट फ्यामिली। मैले मेरो जस्तो जोइन्ट फ्यामिली अरू कोही पनि देखेकै थिएन हुर्किँदा है। अनि अब मलाई अर्काको फ्यामिलीमा एकदमै इन्ट्रेस्ट थियो। अब एज अ चाइल्ड ग्रोइङ अप मलाई चाहिँ आमा बाउ मात्रै र नानी मात्रै भएको, एउटा नानी मात्रै भएको, सब फोकस आमा बाउको एटेन्सन त्यो एउटा नानीमा मात्रै भएको, म एकदम एन्भियस हुन्थेँ। सानो हुँदा अर्कोपट्टि बिल्डिङमा एउटा बेङ्गली फ्यामिली थियो कि रेन्टमा बस्थ्यो, अनि हाम्रो पनि एउटा टेनेन्ट बेङ्गली टेनेन्ट थियो। दुईटै बेङ्गलीहरूको एक जना छोरी मात्रै थियो। अनि म चाहिँ यस्तो अचम्म लाग्थ्यो उनीहरूको लाइफ र हाम्रो लाइफको डिफ्रेन्समा। आई कम फ्रम अ फ्यामिली अफ लयर्स। सानैदेखि बाउआमाले चाहिँ इट वाज ओके फर अस टु फाइट ब्याक विथ आवर प्यारेन्ट्स, इट वाज ओके टु आर्ग्यु। त्यो रेस्पेक्टहरू अब अरू फ्यामिलिजहरूमा चाहिँ रेस्पेक्ट गर्ने, बाउआमाले भनेको कुरा मान्ने, हाम्रो चाहिँ आर्ग्यु गरेर उयो गऱ्यो भने झन् राम्रो। म अहिले पनि आई लाइक रिडिङ अबाउट नथिङ मोर देन अ फ्यामिली। म किताबहरू चुज गर्दा उयोहरू गर्दा मेन कुरा फ्यामिलीकै मनपर्छ। त्यो फ्यामिलीमा डाइनामिक्स जे हुन्छ है, एउटा फ्यामिलीमा डेथ हुँदा कसरी डाइनामिक्स चेन्ज हुन्छ हो, त्यस्तो मेरो आई रिड द्याट, आई लाइक राइटिङ अबाउट द्याट। अब नानी जन्मियो भने के हुन्छ थाहा छैन, डेफिनेटली ट्राभलिङ कम्ती हुन्छ, बट मेबी इट विल अल्सो इन्फर्म माई राइटिङ इन अनदर वे। तपाईँ थुप्रै देश घुमिसक्नुभयो, अघि भन्नुभयो 80 देश घुमेँ भनेर। अब यात्रा संस्मरणको बारेमा सोध्नु भएको पनि होला, सायद लेख्नुहुन्छ पनि होला, के छ मतलब अब आउने बुक चाहिँ यात्रा संस्मरण हुन्छ कि फिक्सनै हुन्छ? मैले हेर्नु कसलाई नभन्नुपर्ने कुरा, तपाईँ जर्नलिस्ट हो, he just pried it out of me. म ट्राभलग लेख्दैछु भनेको तपाईँले यात्रा के भन्नु? संस्मरण ए ट्राभलग होइन त्यो भनेको। हजुर, अहिले ट्राभलगै लेख्दैछु। अब म त्योभन्दा धेर चाहिँ भन्दिनँ।
मैले हेर्नु अरू रिपोर्टर्सहरूले सोद्धा नन फिक्सन मात्रै भने तपाईँले सोद्धा चाहिँ अब तपाईँलाई नै थाहा रहेछ के गर्दैछु भनेर. सो क्लियरली यु आर भेरी गुड एट यर जब. बट हो त्यही म ट्राभल्सकै बारेमा लेख्दैछु. के हुन्छ कहिले आउँछ केही थाहा छैन, तर अब त्यही हो. अनि अब पब्लिसर पनि अलिक खुसी नै भइरहेको छ, तर अब आई डु नट नो आउनु चाहिँ कहिले आउँछ. This was supposed to be a secret, by the way. It is a testament to तपाईँको skill as a journalist. So, होइन, well done. प्रज्वलजी क्रिएटिभ राइटिङ पढ्नुभयो होइन, अनि क्रिएटिभ राइटिङ पढ्दा लेख्न कतिको सजिलो हुँदो रहेछ अथवा यसले कुन कुन एस्पेक्टमा मद्दत पुग्दो रहेछ एउटा कुरा. अर्को चाहिँ लेख्ने अब यङ एजमा त्यस्तो राम्रो पाउनुभयो होइन. थुप्रै लेख्नको लागि चाहिँ रुचि राख्ने यङहरू थुप्रै हुन्छन् कि कसरी त्यो हुन्छ नि कसरी छापिने होला, कसरी पब्लिस हुने होला भन्ने एउटा आकाङ्क्षा हुन्छ नि. के सुझाव दिनुहुन्छ उनीहरूलाई? यो नि क्रिएटिभ राइटिङ पढे पनि, मैले मास्टर्स गरेँ पनि, म अहिले क्रिएटिभ राइटिङ पढाउँछु पनि है. अनि यो क्रिएटिभ राइटिङमा मास्टर्स क्रिएटिभ राइटिङ पढ्ने तपाईँको इन्ट्रेस्ट छ भने म चाहिँ के भन्छु भने फ्रीमा पढ्नु पायो भने पढ्नु, पैसा तिरेर क्रिएटिभ राइटिङ चाहिँ कहिले पनि नपढ्नु है. मैले पैसा तिरेर पढेँ, मेरो बुक डिल नपाएको भए त्यो क्रिएटिभ राइटिङ मास्टर्सलाई म सर्टिफिकेट च्यातेर फ्याँकिदिने थिएँ है. तर I am of the belief that writing cannot really be taught but can be improved on. तर त्यो inherent skill चाहिँ हुनै पर्छ. अब I'm in a room with very, very skilled writers here. तपाईँहरूलाई नै याद छ अहिलेको सोसियल मिडियाले के गरेको छ भने सबैलाई म चाहिँ राइटर हुँ भनेर एउटा फल्स सेन्स अफ सेल्फ दिएको छ. मान्छेले स्पेलिङ नजानोस्, कमा कहाँ जान्छ नजानोस्, एउटा सेन्टेन्स प्रपरली नजानोस्, पब्लिस गर्छ सोसियल मिडियामा एउटा हाउडेको पोएट्री, अनि सबैजनाले वाह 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 गरेर थप्पडी मारिरहेको हुन्छ, सबैजनाले प्रेज गरिरहेको हुन्छ. एकदमै डेन्जरस फेनोमेनन हो. बट इफ यु हेभ अलिकति स्किल्स छ केही छ भने त्यो मान्छेलाई अरूहरूले भ्यालिडेसन, एक्चुअल एडिटर्सहरूले, टिचर्सहरूले त चाहिँ ट्यालेन्टेडै हो छ भनेर भनेको छ भने देन मेबी पर्स्यु क्रिएटिभ राइटिङ. अब मनपर्छ तर किताब दोकानमा गएर एउटा पोएट्री किताब चाहिँ किन्दिनँ म. अब यो कोर्सले मलाई के फोर्स गर्यो भने पोएट्री लेख्नु फोर्स गर्यो फर्स्ट इयरमा. एन्ड देन मैले रियलाइज गरेँ यो पोएट्रीको इकोनोमी जे सिकाउँछ पोएट्रीले त्यसले मेरो फिक्सनमा कति हेल्प गर्दो रहेछ भनेर होइन. मैले मेरो फाइनल इयर प्रोजेक्ट अब म यो कोर्सको बिचैमा मैले बुक डिल पाइसकेको थिएँ. अनि यसो सोचेँ किन म अब यति पैसा खर्च गरेको छ, फिक्सन त लेख्नु सक्छु, त्यही कारणले म चाहिँ स्क्रिन प्ले लेख्नु पर्यो भनेर द इमिग्रेन्ट्स जुन स्टोरी छ हो त्यसलाई नै मैले एड्याप्ट गरेँ स्क्रिन प्लेमा होइन. त्यसले पनि मलाई धेरै कुरा सिकायो. म काठमाडौँमा कति ग्रुप्सहरू कम अक्रस गरेको छु. एउटा बुकहलिक्स भन्ने छ, एन्ड दे आर भेरी भेरी सिरियस अबाउट देयर रिडिङ देयर होइन. हो त्यस्तै ग्रुपमा जस्ट फाइन्ड द राइट पिपल सो यु नो द्याट ए मेरो साथीहरूले फेसबुकमा लाइक गरेर वाह गरे चाहिँ त्यो चाहिँ ए मेरोमा चाहिँ ट्यालेन्ट छ भन्ने भएपछि चाहिँ एउटा लाइक माइन्डेड पिपलसित वर्क्सहरू एक्सचेन्ज गर्नु बेटर हो भन्छु. प्रजेन्टजी मेरो यसैमा सानो सप्लिमेन्ट जस्तै एउटा त अब तपाईँको यो इन्टरभ्यू आएपछि अब कतिजना नेपाली विद्यार्थीहरू क्रिएटिभ राइटिङ पढ्न जान लागेको रोकेलान्, अलिकति पैसा पनि बच्ला. तर मलाई यो क्रिएटिभिटी के अघि यहाँले भन्नुभयो इन्भल्भ हुन्छ
अथवा त्यसमा अलिकति पक्कै पनि सेन्सिटिभिटीहरू हुनुपर्छ होला सबै, तर त्यसलाई तपाईँको केसमा तपाईँको क्रिएटिभिटीलाई केले ट्रिगर गर्छ? तपाईँसँग क्रिएटिभ छ तर कुनै धेरै कुराहरू देखिराख्नु भएको छ, केहीले तपाईँलाई अपिल गर्दैन होला, यो केहीले चाहिँ यो ओहो यो त मेरो कहानीका पात्रहरू हुन्, परिवेश हो भन्ने पार्छ. वाट ट्रिगर्स यो? थ्याङ्क यू फर द्याट अगेन. होइन, एभ्रिथिङ, लाइफ, माई सराउन्डिङ्स. म अब ग्याङटोक गएको बेलामा कोही बेला के अरे सेयर ट्याक्सी हुन्छ नि, हामी उतातिर गोटे गाडी भन्छौँ है, त्यस्तै चढ्छु सो द्याट मान्छेको कन्भर्सेसन इभ्स ड्रप गर्नु सक्छु भनेर होइन. अनि त्यहाँदेखि अस्ति म दार्जिलिङ गएको बेलामा दुईजना बिचमा एउटा कन्भर्सेसन भइरहेको थियो. एउटा मान्छेले घोडामा यसो गरेर बसिरहेको थियो, अनि त्यो घोडा चलाउने मान्छेले के अरे घोडामा त्यसरी नसुत भन्यो. अनि त्यहाँदेखि त्यो मान्छेले जामालो नि तेरो बाउको घोडा हो कि क्या हो भनेर भन्यो होइन. अनि उसले के अरे मेरो बाउको नभए नि मेरो आमाले त किनेको हो नि गरेर भन्यो है. अब म त्यसलाई नै अब आई लाइक इन्कर्पोरेटिङ द्याट इन माई फिक्सन. अनि यो मेरो स्टोरी आइडियाजहरू बेस्ट टाइम हिँड्दा हो, एउटा मैले अघि जे एड्रेस गरेँ त्यो हुन्छ. अर्को एकदम क्राइसिस भइरहेको बेलामा पनि आउँछ है एकदम. मेरो वेन लाइफ इज गोइङ वेल चाहिँ म त्यस्तो सोच्दिनँ पनि स्टोरिजहरूको बारेमा होइन. अनि अलिकति अब पर्सनल क्राइसिस भइरहेको, रिलेसनसिपहरूबाट निस्किरहेकोहरू छ भने कहाँबाट क्रिएटिभिटी फ्लो गर्छ, मेरो ट्रिगर हुन्छ त्यसले क्रिएटिभिटी है. अर्को अब मेरो क्रिएटिभिटी मैले देखेको छु राति एकदम बेसी जागेर आउँछ. म अहिले यति बेसी सुतेको छु, सुत्नु अब सुते होइन. अनि अब 36 आवर्स सुते होइन. अनि त्यहाँदेखि सुत्नै सकिनँ भने अब म कम्प्युटर अगाडि बस्छु, अनि त्यहाँदेखि अलिकति फ्लो हुन्छ त्यस्तो पाराले. म अब तपाईँहरू यहाँ आई एम इन अ रुम फुल अफ जर्नलिस्ट हु आर भेरी भेरी अकस्टम टु राइटिङ अन्डर डेडलाइन है, हु राइट एभ्री डे. तपाईँहरू अब लेख्नै पर्छ एभ्री डे. अब एउटा शोभा डे भन्ने राइटर हुनुहुन्छ इन्डियामा, उहाँले मलाई के भन्नुभएको, म त जे गरे पनि जसो गरे पनि 1500 वर्ड्स लेख्छु दिनमा. मैले हो त्यो आफै ट्राई गरेँ, इन्कर्पोरेट गर्नु खोजेँ मेरो लाइफमा. यति खत्तम 1500 वर्ड्स मैले लाइफमा लेखेको छैन. अनि मेरो चाहिँ क्रिएटिभिटीको बर्स्ट नि, अब मैले यो किताबहरू लेख्नु थालेको 10 वर्ष भयो है. सो आई नो वाट वर्क्स फर मी, वाट डजन्ट. अनि 6 महिना 7 महिना नलेखिकन बस्छु, त्यहाँदेखि कहाँबाट एकैचोटि एउटा बर्स्ट आउँछ. 17 घन्टा कन्टिन्युसली पनि लेखेको छु. त्यो 17 घन्टा कन्टिन्युसली लेख्दा मैले अब मेबी 2-3 महिनाको कामै त्यो 17 घन्टामा लेखेको छु होला होइन. अब यो भन्दा चाहिँ अलिक प्रिटेन्सियस खालके लाग्छ, के भयङ्कर हुनु खोजेको जस्तो लाग्छ. त्यो ल्याक अफ डिसिप्लिन जुन छ हो, त्यो हेज समहाउ म्यानेज टु सर्भ मी. मलाई लाग्छ अब हामी धेरै नै लामो कुराकानी गरिसक्यौँ अहिलेसम्म है. अनि प्रज्वलजी यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो न्युज रुमसम्म आएर यति धेरै इन्ट्रेस्टिङ कुराहरू गर्नुभयो. मेरो पनि सिक्किमतिर धेरै साथीभाइहरू रिलेटिभ्सहरू छन्, अनि मिठो लाग्छ कि कुरा सुन्नलाई, त्यो त्यहाँको नेपाली मिठो खालको हुन्छ नि. अनि धेरै धेरै धन्यवाद. र धेरै लेखनको र यहाँको आफ्नै राइटिङ वर्ल्डको बारेमा र अनि अरू लेख्न चाहनेहरूलाई र घुम्नेको बारेमा धेरै नै राम्रो इन्ट्रेस्टिङ कुराहरू आयो जस्तो लाग्छ. धेरै धेरै धन्यवाद हामी सबैको तर्फबाट यहाँलाई. मलाई थ्याङ्क यू. इट वाज सच अ प्लेजर तपाईँहरूसित कुरा गर्नु. आई थिङ्क योर क्वेसन्स वर फ्यान्टास्टिक, बट तपाईँहरूलाई अलरेडी थाहा छ तपाईँहरूको क्वेसन फ्यान्टास्टिक थियो भनेर. अनि आई एम भेरी भेरी एक्साइटेड अबाउट रिडिङ योर वर्क्स. तपाईँहरू के लेख्नुहुन्छ म त्यही एन्ड डिस्कभरिङ योर राइटिङ फर्दर. अनि त्यो ट्रान्सलेसनको कुरा मैले जे भने तर सिम्पल भाषामा लेखिदिनुहोस् है. अनि if any one of you is interested in writing a novel that you think deserves to be translated,
मलाई प्लिज अप्रोच गर्नुहोस्. थ्याङ्क यू सो मच.